सबभन्दा पहिला म आफूलाई कम्पोजर भन्दा पनि एउटा डिजाइनर भन्न चाहन्छु. एउटा कम्पोजरलाई सधैँ एउटा चुनौती हुन्छ. उहाँले यस्तो किसिमले एक्सप्लेन गरिदिनु भएको थियो कि वास्तवमा उहाँले आफै गीतै भनेर गीत लेख भनेर भने जस्तो गर्नुभयो. वान फाइन डे आई जस्ट वोक अप अर्ली इन द मर्निङ. म उठ्ने बित्तिकै मेरो त्यो मैले यो मन मस्तिष्कमा मेरो घुमिरहेको थियो एउटा एउटा फिलिङ, एउटा भाव. एज अ सिङ्गर मलाई कस्तो लाग्यो भने कहिले गीत गाउँ जस्तो कि लाइक आई वान्टेड टु सिङ इट एज सुन एज पोसिबल. अनि होइन दाइ लेट्स डु इट हियर भने हामी त्यही दिनै पनि हामीले घरमा र भए पनि विज बी सर्ट अफ स्टा यु नो हामीले गीत गायौँ कि त्यही दिनै भए पनि. It was really challenging for me to write on women's psychology. Hami next day nai bhetyo bhai. No, next day. Haina waha chai next day nai bihan aipugnu bhayo. Ani I said like, dai bhai sakyo? He's like, yeah, yeah. I got so excited. Waha padhaudai garera manche le chai class chodera waha git lekhna janu bhayo chai ke. Sabasta Entertainment. Let's talk. खुला आकाशको बारेमा हामी कुराकानी गर्नका लागि यहाँ स्टुडियोमा आइपुगेका छौँ र हाम्रो साथमा पायनियर जेनेरेसन हुनुहुन्छ. विभिन्न विधाका लागि भन्दा फरक नपर्ला, किनभने म्युजिक फेटर्निटीका लागि उहाँले गर्नुभएको योगदान आजका धेरैजनालाई काम लाग्छ. यसले गर्दा म तिनैजनालाई स्वागत गर्छु. राज सिंह दाई हुनुहुन्छ हाम्रो साथमा, विजय दाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ. लिरिक्स राइटर अनि कलाकार अनि अब म्युजिकमा पनि हुनुहुन्छ, गायिका पनि होइन, र धेरै लामो टाइम उहाँको अनुभव छ मिडियामा पनि है. सरिजी हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा, स्वागत गर्छु. अब खुला आकाशकै बारेमा कुरा गरौँ होइन, किनभने यति पछि सनिधि आउनु भएको छ म्युजिक फिल्डमा. राजदाईबाट सुरु गर्छु, किनभने म्युजिक पढ्नु भएको छ सायद, जहाँसम्म मलाई लाग्छ यहाँहरूकै यहाँले इनिसिएट लिनुभयो होला म्युजिक कस्तो सुट गर्छु गर्दैन उहाँलाई भनेर सोच्नलाई लिरिक्स आइसके पछाडि होइन. सो लेट्स स्टार्ट विथ यु राजदाई, के भन्नुहुन्छ? सन्ध्याजीले एकदमै राम्रो प्रश्न गर्नु. सबभन्दा पहिला म आफूलाई कम्पोजर भन्दा पनि एउटा डिजाइनर भन्न चाहन्छु. एउटा कम्पोजरलाई सधैँ एउटा चुनौती हुन्छ. कस्तो भने भोइस अनुसारको कम्पोज गर्नु चाहिँ एउटा ठुलो कुरो हो. अनि जस्तो म विजयजीसँग मैले धेरै काम गरेको छु, मेरो गीतकारको मात्र सम्बन्ध होइन, उहाँ मेरो एकदमै वेल विसर पनि हुनुहुन्छ होइन, अनि उहाँ एकदमै हामी एकदमै फ्यामिली रिलेसन पनि छ. र विजयजीले चाहिँ फेरि विजयजी चाहिँ मेरो शब्दलाई शब्दअनुसार सङ्गीत चयन पनि गर्नुहुन्छ. उहाँले सङ्गीतकार पनि यो सङ्गीतकार चाहिँ हुन्छ. म लक्की थिएँ सनिजीले होइन, मेरो एकदमै फेभरेट गायिका हुनुहुन्छ उहाँ. अनि उहाँले गरिसकेपछि शब्द लेखेपछि एउटा नयाँ थिममा गीत भनेको छ. एउटा हामी सङ्गीत साहित्य होइन, अनि सङ्गीत साहित्य शब्दबाट पनि हामीले छ नि देशको सेवा गर्न सक्छौँ, केही चेतना फैलाउन सक्छौँ भन्ने सनिजीको जुन एउटा मोटो थियो भनौँ न, त्यो उद्देश्यले बनाउनु भयो. विजयजीले त्यही अनुसार शब्द लेख्नु भएको छ. र म यसलाई चाहिँ अब म्युजिकल्ली अलिकति भन्नुपर्दा मैले स्विङ ज्याजमा गरेको छु यो, अलिकति होइन ब्लुज र ज्याज र स्विङको अलिकति मिक्स छ यो. अनि जब सनिजीले गाउनुभयो, विजयजीले हामीले बसेपछि धेरै करेक्सन भएपछि यो गीत भनेको, फेरि सनिजीले पनि म यस्तो गीत गाउँछु, यस्तो प्रकारको भोइस मलाई चाहिन्छ, यो प्रकारको छ नि कम्पोजिसन चाहिन्छ भनेर उहाँले त्यो एउटा भनिदिइसकेपछि हामीलाई पनि एउटा चुनौती पनि हुन्छ र सजिलो पनि हुन्छ. चुनौती के अर्थमा हुन्छ भनेदेखि अब कसरी गर्ने भन्ने कुरा उहाँले भनिसकेपछि त्यो अनुसार उहाँले एउटा फ्रेम बनाइसक्नु भएपछि त्यसमा काम गर्नु अर्को. अब चाहिँ सजिलो चाहिँ उहाँले अलरेडी विजयजी र सनिजीले यस्तो प्रकारको कम्पोज हुनुपर्छ भनेपछि कम्पोज गरे. तर मलाई लाग्छ उहाँको वेस्टर्न टाइपको भोइसहरू सुनेर अहिले पनि उहाँको भोइस छ नि, अहिलेको जुन गायिकाको लेभलभन्दा पनि माथि छ जस्तो मलाई लाग्छ. सक्नुहुन्छ अहिले पनि सनिजीले यति आफ्नो भोइसलाई फर्ममा राख्नुभएको छ, त्यो चाहिँ हामी सबैले र अहिलेको जेनेरेसनले सिक्नुपर्ने कुरा जस्तो लाग्छ. विजय दाई मेरो प्रश्न होइन, प्रायः गीत लेखन गर्दाखेरि जे पनि भन्न सकिन्छ होइन, पुरुष भएर तपाईँले महिलाको जुन मेन्टालिटी पोख्नु भएको छ यो गीतमा, कसलाई देखेर हुन्छ नि, कसरी चाहिँ त्यो आइडिया आयो कि महिलाजिङ फर मी टु राइट अन वुमन साइकोलोजी. तर पनि उहाँ सन्नी बहिनीले मलाई फोनमा कुरा गर्नुभयो होइन, हामी लामै कुरा गऱ्यौँ फोनमा है. म त्यो बेला क्लासमा थिएँ, म टेस्ट प्रिपरेसन पनि गराउँछु है. अनि
मलाई पनि कस्तो भने डिफ्रेन्ट टाइप्सको गीतहरू जुन लभको थिमबाट होइन अब मैले पेट्रियोटिक सङहरू पनि लेखेको छु त्यो थिमबाट जुन मैले पहिले लेखिसकेको थिमहरू भन्दा पनि छुट्टै किसिमको कुनै एउटा लेख्न पाए हुन्थ्यो भन्ने मलाई आउँथ्यो तर एक्ज्याक्टली माइन्डमा त्यस्तो केही आएको थिएन कि र हाम्रो फोनमा कुरा भयो उहाँले यस्तो किसिमले एक्सप्लेन गरिदिनु भएको थियो कि वास्तवमा उहाँले आफै गीतै भनेर गीत लेख भनेर भने जस्तो गर्नुभएको भनेर यही गीत सारिदिनु भने जस्तो होइन त्यो चाहिँ उहाँको मोडेस्टी हो होइन कस्तो भयो भने वान फाइन डे आई जस्ट वोक अप अर्ली इन द मर्निङ म उठ्ने बित्तिकै मेरो त्यो मैले यो मन मस्तिष्कमा मेरो घुमिरहेको थियो एउटा एउटा फिलिङ एउटा भाव है त्यो हाम्रो जेनरल हामी हाम्रो सराउन्डिङमा भइरहेको कुराहरूले चाहिँ मलाई एकदमै कता कता केही आफ्नो भावलाई निकाल्ने कताबाट निकालौँ जस्तो मलाई त्यो एउटा फिलिङ थियो इट वाज जस्ट अ फिलिङ अनि मैले विजय दाले त्यो बिहान धेरै बिहान 8 बजीतिर होला विजय दाई 7 बजी होला म किनभने मलाई बिहान उठ्ने बित्तिकै मलाई विजय दाईसँग आज कुरा गर्छु भनेर मैले फोन गरेँ कि उहाँलाई अनि देन आई सेड विजय दाई यस्तो किसिमको थट आई हेभ इट इन मी सो इज इट पोसिबल होइन यो किसिमको सोचाइमा भन्दा यो भन्दाखेरि कस्तो भने नारी को भावना नारीको समाजप्रतिको दृष्टिकोण भन्दा पनि उसको एक्सपेक्टेसन्स विथ हाम्रो समाजमा उसको एक्सपेक्टेसन्स के छ उसले सोचेको कुरा हाम्रो हामीले एक्चुली सोच्नुहुन्छ भने स्काई इज द लिमिट फर अस के सो त्यो सबै कुरालाई राखेर र ऊ कहाँसम्म पुग्न सक्छ र उसले सोचेको कुरालाई अगाडि बढाउने कसरी गर्ने त सबै कुराबाट चाहिँ के बुझिन्छ भने एउटा नारी सशक्तिकरण एउटा वुमेन एम्पावरमेन्ट प्लस सोसाइटीमा अलिकता सोच नारीप्रतिको दृष्टिकोण होइन नारीप्रतिको सोचलाई अलिकति बदल्ने किसिमको एउटा समाजलाई एउटा आह्वान जस्तो पनि हो कि सो त्यो किसिमबाट मेरो सोच थियो एन्ड हि पिन्ड इट के उहाँले चाहिँ यसरी हामी नेक्स्ट डे नै भेट्यौँ होइन होइन उहाँ चाहिँ नेक्स्ट डे नै बिहान आइपुग्नु भयो अनि आइसर लाइक दाइ भइसक्यो इज लाइक या आई वाज सो एक्साइटेड उहाँ पढाउँदै गरेर मान्छेले चाहिँ क्लास छोडेर गीत लेख्न जानुभएछ कि रिमेम्बर हजुर अनि उहाँले नेक्स्ट होइन सानी बहिनी म भोलि नै आउँछु भने मैले ओके ग्रेट सो द्याट्स हाउ इट स्टार्टेड अनि त्यो भयो के उहाँको एक्सप्लेनेसन एकदम राम्रो थियो क्या त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै ब्रेनस्टर्मिङ गर्न परेन मेल भयो भने पनि फिमेलको साइकोलोजीले खास गाह्रो पर्यो र मलाई एकदमै च्यालेन्जिङ भयो र आई एम रियली थ्याङ्कफुल टु बोथ अफ देम आई मिन कम्पोजर राजु सिंहजी र उहाँप्रति किनभने उहाँहरूको हामी तिनैजनाको कम्बिनेसनले एउटा राम्रो गीत एउटा मलाई लाग्छ यो एउटा राम्रो गीत हुन्छ नेपाली म्युजिक इन्डस्ट्रीमा जस्तो लाग्छ मलाई र आफ्टर सच अ लङ टाइम वेन यु स्याङ एन्ड यु स्याङ इट सो पर्फेक्टली अनि यो गीतको लिरिक्स मैले लेखेँ अनि हामी सेयर गऱ्यौँ कम्पोजिसनको कुरा आयो है कम्पोजिसनमा चाहिँ कस्तो हुन्छ भने प्राय कम्पोजरहरू कस्तो हुन्छ भने एउटै प्याटर्नमा मात्रै कम्पोज गरिरहेको हुन्छ क्या अनि मैले यो गीतलाई त अलिकति छुट्टै किसिमको कम्पोजिसन चाहिन्छ भनेर मैले ठ्याक्कै आई ह्याप्पन टु थिङ्क अफ राजुजी क्या माइन्डमा होइन र किनभने उहाँको उहाँसँग मैले पहिले पनि धेरै गीतहरू गरिसकेको छु उहाँको भर्सिटाइलिटी जुन कम्पोजिसनमा छ जस्तो पेट्रियोटिक सङमा हुनुपर्ने एउटा किसिमको कम्पोजिसनहरू लभ थिमको सङमा होइन र उहाँलाई चाहिँ फेरि कस्तो हुन्छ भने इस्टर्न र वेस्टर्न म्युजिकको दुईवटाको मा उहाँको प्रोफिसियन्स म एकदमै राम्रो देख्छु कि है नभए एउटा टाइप मात्रै हुन्छ क्या जस्तो लोकगीत कम्पोज गर्नेले लोकगीत मात्रै कम्पोज गर्ने उहाँको पपमा पनि होइन र भर्सिटाइलिटी भनौँ न आधुनिक गीतहरूमा र अलिकति अब त वेस्टर्न सङहरूको कुरा गर्दा पनि वेस्टर्न कम्पोजिसनको कुरा गर्दा पनि त्यसमा पनि ब्लुजहरू ज्याजहरू भने होइन पपहरू सबै किसिमको नलेज छ अनि उहाँलाई यो लिरिक्स दिएपछि मैले सोचेँ कि यो लिरिक्स दिएपछि उहाँलाई बेटर फिट केमा हुन्छ त्यो उहाँले चाहिँ बढी जज गर्न सक्नुहुन्छ होइन जस्तो लाग्छ जनर है त्यो जनर चाहिँ उहाँले नै बढी फिक्स गर्नुहुन्छ कि बिकज हि इज अवेर अफ अल काइन्ड अफ जनर उहाँको भोइसलाई सुट गर्ने पनि चाहियो त्यस कारण उहाँले कम्पोज गर्नुभयो अनि म एकचोटि घरमै गएँ घरमा हामी सिटिङ गऱ्यौँ सुन्दाखेरि म एकचोटि
आई वाज स्पिचलेस किनभने मैले जुन किसिमको कम्पोजिसन गरेँ एउटा राइटरले पनि एउटा कम्पोज गरेको हुन्छ क्या गीत तर त्यो कम्पोजिसनलाई इन टर्म्स अफ नोट्स मात्रै उसले भन्न सक्दैन क्या होइन इन टर्म्स अफ नोट मात्रै भन्न सक्दैन इन टर्म्स अफ शब्द त भनिसकेको हुन्छ तर इन टर्म्स अफ नोट चाहिँ भन्न सक्दैन होइन लिरिसिस्ट चाहिँ अनि उहाँले जुन म खुल्ला आकाश चाहन्छु भनेर जुन ओपनिङ जुन मेलोडी छ नि आकाश नै खुल्ला जस्तो किसिमले उहाँले कम्पोज गरिदिनु भएको छ र आकाश नै खुल्ला छ जस्तो खुल्ला आकाश जस्तो गरेर उहाँले गाउनु भएको छ त्यो एउटा चाहिँ सिङ्गरको विशेषता हो क्या किन शब्द शब्दले जुन मेसेज कन्भे गर्छ जुन फिलिङहरू कन्भे गर्छ जुन इमोसनलाई त्यसले मेनिफेस्ट गर्नुपर्ने हो त्यो चाहिँ भोकलमा मैले कहीँ पनि त्रुटि देखेको छैन सच अ फ्ललेस सिङ्गिङ सच अ फ्ललेस कम्पोजिसन र यसमा अन टप अफ द्याट एरेन्जमेन्ट पछि पनि एकदमै स्ट्रङ छ होइन एरेन्जमेन्ट गोपाल रसाइली भाइले गर्नुभएको एकदमै राम्रो गर्नुभएको छ अब यसको बारेमा चाहिँ अब मैले गोपालजीले पनि यो गीत सुनेपछि उहाँ एउटा एरेन्जमेन्टको टेबलबाट उठेर एकदमै सेल्युट गर्नुभयो कसले गाउँदै हुनुहुन्छ सनीजीले अनि उहाँले भन्दाखेरि पहिला त राम्रो गाउनुहुन्थ्यो अहिले लङ ग्याप पछि कस्तो गाउनुहुन्छ अनि मैले हामी सनीजीको घरमा बसेर धेरै सेटिङहरू बस्यौँ हामीले अनि जब मैले हामीले विजयजी म गएर हामीले डमी सुनाउने बित्तिकै उहाँको स्वर सुनेर म एकदम अब चाहिँ कम्पोज राम्रो हुन्छ होइन त्यो ग्याप एकदम भने अब धेरै गाउँ हुने सङ्गीत भनेको साधना हो लङ ग्याप पछि तर उहाँले भन्नुभयो म गीत मात्र नगाइरहेको हो होइन मैले अब एकदमै प्र्याक्टिस गरिरहेको छु मेरो आफ्नो लागि भनेर भन्नुभयो र पछि गएर अब यो गोपालजीले पनि शनिजी हामी विजयजी बसेर केही कुराहरू चेन्ज गरेर 11th आवरसम्म पनि चेन्ज भयो यो कुराहरू अनि पछि अब जस्तो अब नेपालको एकदमै राम्रो स्टुडियो होइन यो वन स्टुडियोमा रेकर्डिङ भयो अब म्युजिसियनहरू पनि क्वायरहरू पनि हामीले राम्रो राम्रो लिएर आयौँ होइन अब किशोर थापा भनेपछि अब एकदमै नेपालको राम्रो एकदमै नोटेड अब रेकर्ड इस्यु हुन्छ अब अहिले पनि हामीले मिक्सिङ जस्ट सुन्यौँ होइन सबैजना यो मिक्सिङ पनि चार पाँचचोटि भयो कहिले सनीजीलाई चित्त नबुझ्ने कहिले मलाई चित्त नबुझ्ने कहिले बेसको टोन नमिल्ने होइन यो अब एउटा म्युजिकल इलिमेन्ट्सहरूमा पनि यो कुराहरू हामीले गऱ्यौँ यो गीत चाहिँ कस्तो भने एउटा राम्रो गीत बन्नलाई चाहिँ कानलाई पनि राम्रो साउन्ड चाहिँ जानुपर्छ भन्ने मान्यता राख्यो र म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो राजु दाईले चाहिँ जब मलाई वर्ड्स दिइसकेपछि सुनाउनु भयो त्यो गीत एज अ सिङ्गर मलाई कस्तो लाग्यो भने कहिले गीत गाउँ जस्तो कि लाइक आई वान्टेड टु सिङ इट एज सुन एज पोसिबल अनि होइन दाई लेट्स डु इट हियर भने हामी त्यही दिनै पनि हामीले घरमा र भए पनि विज बी सर्ट अफ स्टा यु नो हामीले गीत गायौँ कि त्यही दिनै भए पनि त त्यसपछि धेरै सिटिङ्स भयो धेरै चेन्जेसहरू यताउता हाम्रो भइरहेछ त्यही हो म उहाँहरू दुवैजनालाई आई वान्ट टु से थ्याङ्क यू सो मच आई वुडन्ट आई मिन आई मैले यहाँहरू नभइकन त आई वुडन्ट हेभ बिन एबल टु डु दिस अनि दाइले सुनमा सुगन्ध थपिदिनु भयो त्यसमा सङ्गीत दिएर हाम्रो दाइले आई मिन हि रोट इट ब्युटिफुली इट वाज लाइक भनिहालेँ नि मैले सोचेको भन्दा पनि राम्रो अनि हाम्रो गोपाल रसाइलीजीले पनि हि इज रियली वर्क्ड हार्ड अन दिस सङ होइन त उहाँले एकदमै धेरै मिहिनेत गर्नुभएको छ अब खालि यति हो वी रियली वन्ट टु रिलिज दिस सङ एज सुन एज पोसिबल एन्ड भिजुअलाइज पनि त्यही किसिमबाट एकदम इम्प्याक्ट हुने किसिमको भिजुअलाइजेसन गर्ने विचारमा छौँ त्यसपछि अब हामीलाई लाग्छ मिडियामा अब जस्तो किनभनेदेखि अब हामीले त रेगुलर जस्तो काम गरेका छौँ शनिजीको अब पुनर्गमन कसो पुनरागमन होइन कसरी भइरहेको छ त्यो सबैको लागि तर उहाँको आफ्नै एक प्रकारको छ नि छवि छ तर मलाई लाग्छ उहाँ अब राम्रो नायिका त हुनुहुन्छ अब राम्रो गायिका भनेर पनि धेरैले भन्नुभएको छ त्यस कारणले मलाई लाग्छ पछिल्लो जुन जति काम उहाँले गर्नुभएको थियो त्यो लिमिटेड रह्यो होइन यसले गर्दाखेरि चाहिँ गायन कला चाहिँ ओझेल भयो तपाईँको एक्टिङले गर्दाखेरि है तपाईँको पर्सनल कामले गर्दाखेरि प्रोफेसनल कुराहरू चाहिँ बिस्तारै सेट भइरहेको थियो होइन फेड आउट भएको थियो अब लेट्स होप अब बिस्तारै गायनबाट तपाईँ आइरहनु भएको छ दर्शकहरूले यो जेनेरेसनले पनि यो सिङ्गर यो एक्टर भनेर चिन्ने मौका पाउँदै हुनुहुन्छ होपफुली एन्ड आई रियली होप यु नो यो चाहिँ मेरो एउटा न्यु बिगिनिङ भन्छौँ नि सी इट्स नेभर टु लेट टु स्टार्ट एनिथिङ होइन मलाई त्यस्तो लाग्छ
इट रियली डजन्ट म्याटर तपाईँ कुन समयमा कुन एजमा या कुन बेलामा तपाईँले यो इट्स अ क्रिएटिभ वर्क होइन यो हाम्रो काम भनेको इट्स इट्स अ क्रिएसन हो नि त सो आई थिङ्क इट डजन्ट ह्याभ अ फिक्स टाइम डेट यस्तो हुँदैन कि क्रिएसन भनेको जुन बेला जहाँ पनि हुनसक्छ नि होइन सो बट यस्तो हुनु पर् यस्तो रहेछ कि हामी स्वास्नी मान्छेको जीवनमा चाहिँ थुप्रै मोडहरू आउँदो रहेछ कि हुन त तपाईँहरूको जीवनमा पनि आउँछ तर हाम्रोमा अझ बेसी आउँछ र त्यो मोडलाई हेर्दै हेर्दै जाँदाखेरि कुन समयमा के गर्न अप्रोप्रिएट हुन्छ सही हुन्छ त्यो काम म गर्छु कि त्यसले गर्दा अहिलेसम्म मैले जे गरिरहेको छु त्यो समयलाई त्यही काम सही हो भन्ने मलाई भावना आएपछि म गर्छु सो त्यही भएर अब यो एउटा नयाँ बिगिनिङ हो मेरो लागि है बिकज आई वाज अ सिङ्गर एन्ड वान्स अ सिङ्गर अलवेज अ सिङ्गर सो दिस इज अगेन लाइक भनौँ न एउटा तपाईँले भने जस्तै न्यू जेनेरेसनको लागि चाहिँ मेबी इट्स अ न्यू थिङ तर फर मी इट्स इट्स अगेन मेरो म मेरो इन्ट्रेस्ट मेरो प्यासन लाइफ अगाडि बढाएको पर्स्यु गरेको मात्रै हो राजु दाई होइन अहिले चाहिँ कस्तो ट्रेन्ड भइरहेको छ भन्दाखेरि गीतहरू चाँडो हिट गराउने होइन अनि ब्याक टु ब्याक एकदमै जली सङ्ग्स आइरहने भिडियो वाइज पनि त्यस्तै होइन गायन वाइज पनि उहाँले अब गीत गाउने भनेर सोच्दाखेरि अब दर्शकलाई एकदम क्लिक गराउने खालको गीत कम्पोज गरेर आजकलकै प्याटर्नलाई नै फलो गर्ने हो अथवा होइन म नयाँ ब्लुज तपाईँले ब्लुज र ज्याजलाई मिक्स गरेर बनाएँ भन्नुभयो सोच्नलाई केही टाइम लाग्यो कि लागेन उहाँले ओभरनाइट लेखेर भ्याउनुभयो यहाँलाई चाहिँ अलिकति टाइम लाग्यो डिसिजन गर्न होइन मैले अब त्योभन्दा अगाडि अनेस्टली भन्नुपर्छ मैले सनीजीको सबै गीतहरू सुने युट्युबमा होइन अब त्यसपछि भोइस हेर्दाखेरि भोइसमा मैले केही कुरा नयाँ कुरा गर्नुपर्छ भन्ने पनि भयो उहाँको जो पहिलाको सङ्गीतकारहरूले गर्नुभएको काम पनि एकदमै राम्रो थियो उहाँलाई के छ भने गीत गाउँ हिट हुँ भन्ने गीत त लागेन उहाँको आफ्नै एउटा छ नि एउटा ट्रेन भोइस रहेछ होइन प्यासन थियो अनि मलाई त्यो कुराले छोयो र म पनि नेपालमा किनभने हामी सबैलाई सम्मान गर्छौँ मासको गीतलाई नै सम्मान गर्छौँ क्लासकोलाई नै गर्छौँ नाच्नेलाई नै गर्छौँ बाँच्नेलाई नै गर्छौँ तर एउटा कुरा पाटो के हो भने हामीलाई श्रोता दर्शकहरूले आजसम्म विजयजी मलाई होइन 3 दशकसम्म एउटा माया गरिरहनु भएको छ त्यो चाहिँ ठुलो कुरा हो त्यसमा सनीजीको नाम जोडिएपछि अझ राम्रो भयो मलाई लाग्छ सनीजीले नै भन्नुभयो मलाई राम्रो गीत चाहिन्छ मलाई यो एउटा छ नि मेरो गीत चाहिँ प्याप्पी होस् या नहोस् मेरो गीत चलोस् या नचलोस् भन्ने छैन मलाई एउटा राम्रो गीत चाहिन्छ भन्ने आँट गर्नुभयो त्यसको लागि चाहिँ हामी नतमस्तकै भयौँ उहाँसँग होइन त्यस कारणले त्यो एउटा काम चाहिँ हो तर म एउटा सन्ध्याजीको कुरालाई चाहिँ के भन्छु भने अहिले पनि एकदमै क्वालिटी अडियन्सहरू हुनुहुन्छ एकदमै सुन्नेहरू यति राम्रो राम्रो हुनुहुन्छ अहिले हामी कुनै पबमा जाउँ या लाउन्जमा जाउँ राम्रो राम्रो गीतहरू सुनिरहनु भएको छ तर मलाई के लाग्छ भने यो गीत चाहिँ के भने हाम्रो जति पनि अहिले दिदी बहिनीहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ होइन उहाँहरूको लागि चाहिँ एउटा ऊर्जा दिने गीत चाहिँ बनेको छ त्यसको श्रेय सङ्गीतकार हुनु पाउनुको गर्व पनि र मेरो इन्टायर टिम जस्तो विजय सरले राम्रो शब्द लेख्नुभयो सनीजीले होइन अब त्यसरी गोपाल रसाइलीजी होइन एओन स्टुडियो किशोर थापाजीहरू होइन म्युजिसियनहरूले पनि साथ दिएको छ मलाई लाग्छ किनभने एउटा राम्रो गीतले चाहिँ के भनेदेखि एउटा राम्रो श्रोता दर्शक र मिडिया आफै बोकेर जान्छ यसको कर्तव्य चाहिँ मिडियामा पनि हुन्छ तपाईँले राम्रो गरिदिनु भयो भने गीतले अवश्य पनि नेपाली केही एउटा गीत क्षेत्रमा केही नयाँ कुरा पाउँछ जस्तो मलाई लाग्छ विजय दाई कस्तो छ भन्दा एउटा गीत मैले सरस्वती सुने अनि शब्द चयनको कुरा गर्न जस्तो लाग्यो यहाँसँग चाहिँ होइन शब्द पनि विभिन्न किसिमका हुन्छन् आगन्तुक शब्द पनि प्रयोग गर्न सक्छौँ हामीले आफ्नै नेपाली पनि शब्दहरू छन् होइन एउटा जहर भन्ने शब्द युज गर्नुभएको छ यहाँले है त्यसमा नेपाली नै पनि राख्न सकिन्थ्यो होइन किन यहाँले चाहिँ यो शब्द चुज गर्नुभएको होइन यस्तो जहर जहर भन्ने जहर भन्दा चाहिँ इन्डियन जहर नेपाली हुन्छ होइन र हाम्रो नेपाली शब्दकोशमा पनि नेपाली भाषामा पनि धेरै आगन्तुक शब्दहरू इम्पोर्टेड वर्ड्सहरू धेरै नै छ र यो एकदमै अनयुजुअल सुनिने किसिमको छैन यो प्रायः युज भइरहेको शब्द हो यो पुरानो गीतहरूमा पनि नेपाली पुरानो पुरानो गीतहरूमा हामीभन्दा अगाडिको जेनेरेसनमा पनि यो वर्ड चाहिँ फ्रिक्वेन्टली भइरहेको हुन्छ र म अर्को कुरा के गर्छु मेरो एउटा लेखाइमा एउटा के छ भने म टुक्रा टुक्रा गरेर गीत लेख्दिनँ जस्तो उहाँले भन्नुभयो मलाई मलाई यस्तो किसिमको गीत चाहियो भने यस्तो किसिमले मैले अघि पनि भने उहाँको भनाइमा नै एउटा गीत थियो होइन मैले आई रियली एप्रिसिएट द्याट मलाई आई डिन्ट ह्याभ टु वर्क हार्ड टु राइट दिस सङ होइन र त्यस पछाडि मैले क्लासमा पढाउँदा पढाउँदै गरेर असाइनमेन्ट दिएर
स्टुडेन्टहरूलाई चाहिँ म मेरो अफिसको आफ्नो छुट्टै प्राइभेट रुममा म गएँ. गएर मैले गीत लेखेँ र गीत लेख्दाखेरि सरर गीत आयो क्या. र गीत लेख्दाखेरि एकैचोटि गीत आउनुपर्छ भन्छु म, किनभने त्यो एउटा इमोसन हो. जसरी मैले अहिले आधी अहिले आधी रोएर आधी भोलि रुन्छु भन्नु हुँदैन होइन. अब आधी अहिले हाँसेर भोलि आधी हाँस्छु भन्ने कुरा आउँदैन. इमोसन हो, इट सुड कम अल अफ सडन एन्ड कम्प्लिटली आउनुपर्छ भन्ने मेरो मान्यता हो. र मैले एउटा कुरा के छ भने अब एक्चुली आई वाज अवेर अफ हर सिङ्गिङ क्वालिटी, किनभने हामीले धेरै वर्ष अगाडि पनि काम गरिसकेछौँ. 1988 होला जस्तो लाग्छ, लेट 90s होला, लेट 90s हो. एनिवे लेट 90s हामीले गीत गरिसकेको थियो, उहाँले दुईवटा गीत गाइसक्नु भएको थियो है. र त्यो बेला नै आई वाज रियली अवेयर अफ हर सिङ्गिङ क्वालिटी. त्यस कारण चाहिँ मलाई लाग्थ्यो सी सुड ह्याभ कन्टिन्युड होइन. अझै यो गीत सुनेपछि त लाग्यो मलाई कुनै पनि अहिले भनौँ न एउटा इन्टरनेसनल लेभलको एउटा सिङ्गर हुन्छ, सिङ्गिङ क्वालिटीमा त्यस्तो केही कमी कमजोरी देख्दिनँ मैले होइन. अनेस्टली अनेस्टली भन्दाखेरि फ्ललेस सिङ्गिङ छ होइन. र तर पनि यति हुँदाहुँदै पनि एउटा सिङ्गरलाई त लाग्छ कि मैले आई सुड ह्याभ डन दिस, आई सुड ह्याभ डन द्याट भन्ने त लाग्छ. त्यो कहिले पनि एउटा त्यो सेटिस्फ्याक्सन त कहिले पनि हुँदैन. त्यो सेटिस्फ्याक्सन नहुनु नै एउटा हाम्रो ड्राइभ हो होइन, हामी अगाडि बढ्नको लागि ड्राइभ हो. र मेरो आफूलाई राइटिङमा पनि मलाई त्यो लाग्दैन, सायद कम्पोजरलाई पनि त्यस्तै हुन्छ होला होइन. किनभने र यसरी हाम्रो एउटा गीत बन्यो. र यो गीत चाहिँ मैले अझ भन्नुपर्दा कस्तो भने एउटा अवेरनेस सङ हो, एउटा वुमेन साइकोलोजी वुमेन सेन्टिमेन्ट्समा होइन. र हाम्रो देशको परिस्थिति, हाम्रो देशको भूगोल, यो सबैलाई कल्चरलाई सबैलाई ध्यानमा राखेर मैले गीत लेखेको है. र यसमा चाहिँ एउटा यो गीत चाहिँ एउटा अवेरनेस सङ हुँदा जस्तो अवेरनेस सङ कति सङहरू हुन्छ, कुनै एउटा प्रोग्राममा मात्रै स्पेसिफिक प्रोग्राममा मात्रै बज्छ. तर यो चाहिँ हामीले अलिकति यसमा चाहिँ बिम्बहरू होइन प्रयोग गरेर मेटाफोरहरू प्रयोग गरेर मैले यसमा लेखेको हुनाले यो गीत चाहिँ अरू रेगुलर सङ जस्तै छ, रेगुलर सङ जस्तो तर अवेरनेस सङ. म खुल्ला आकाश चाहन्छु, इन्द्रेणीले आफै सजाउँछु भन्ने भन्दाखेरि यो फर्स्ट ओपनिङ सेन्टेन्सबाट चाहिँ क्लियर हुन्छ कि आई वान्ट फ्रिडम होइन, एन्ड आई वान्ट टु मेक माई लाइफ कलरफुल एन्ड आई वान्ट टु युज द कलर आई लाइक. यो तिनवटा कुरा, फ्रिडम एन्ड इन्डिपेन्डेन्स होइन, र साथसाथै देयर्स अ वेरी ह्युज मेसेज जुन चाहिँ हामी नारी, मैले एउटा कुरा के भन्न मलाई अप्रोप्रिएट लाग्यो भने कुनै हाम्रो देशमा यस्तो समय पनि थियो जहाँ नारीहरूले बोल्न पाउँदैन थियो कि, बोल्न मात्रै होइन ऊ एकदम घुटी घुटी गर्न बस्नुपर्ने समाजै त्यस्तो थियो होइन. उसको रहर इच्छा केही चिजलाई पनि उसले अगाडि सार्ने त परे जाओस्, बोल्न पनि इट वाज लाइक होइन त्यो जमाना थियो. तर त्यो जमानाबाट हामी नारीहरू अहिले लड्दा लड्दै यहाँसम्म आइसक्यौँ नि, र त्यो आएको फ्रिडमलाई अबको पनि नारीमा अझै पनि छ कि, त्यो मनको भावना अझै पनि समाजको हेराइ समाजको सोचाइमा अझै पनि परिवर्तन ल्याउन जरुरी छ भन्ने आह्वान एउटा गरेको. र यसमा चाहिँ अर्को के म देख्छु भने हाम्रो यो सङमा चाहिँ हामीलाई ल्याउनु थियो त्यो चाहिँ के भन्नुहुन्छ भने फोर वुमेन खुल्ला आकाश, मतलब स्काई इज द लिमिट. हामीले चाहे भने हामी जे पनि गर्न सक्छौँ, हामीले चाहे भने चाहन हुनु पर्यो, र नारी हुनुमा गर्व छ हामीलाई, र नारीले आफ्नो आफूमा विश्वास गर्नु पर्यो, र त्यो भयो भने सबै कुरा इज पोसिबल भन्ने किसिमको सोच होइन. सो दिस इज वाट मेरो मन मस्तिष्कमा पनि गइरहेको थियो यो कुराहरू. आई वन्डर व्हाई, बिकज वी नो युर भेरी जॉली काइन्ड अफ पर्सन होइन, अनि यु अलवेज सीन लाइक ऑल द फैसिनेटिंग लाइफ एन्ड यु आल्सो ह्याव दैट फैसिनेटिंग लाइफ ऑल ओवर योर लाइफ. एवरीबॉडी हैज डिफरेंट यु नो इमोशंस हामीमा हुन्छ नि त. सधैँ मान्छे जस्तो देखिन्छ त्यो मनभित्र सधैँ एउटै हुँदैन नि त होइन. इमोसन्स हाम्रो त चेन्ज भइरहन्छ. सो मलाई चाहिँ हाम्रो वरिपरि हाम्रो देशमा वरिपरि देखिने कुराले कस्तो हिट गर्थ्यो कि, कहिलेकाहीँ अब स्वास्नी मान्छेलाई एकदमै हेल्पलेस देख्दाखेरि आई युज टु फिल इट. र अब भन्ने नै हो भने यो निर्मला हत्याकाण्ड त्यसले पनि मलाई एकदमै हिट गरेछ. मैले यो विजय दाईलाई पनि भने त्यो
त्यो कुराले पनि मलाई एकदमै हुन्छ नि आई स्टिल गेट मलाई गुज बम्स आउँछ कि सम्झिँदाखेरि. सो त्यो सबै कुरालाई अब हामीले वर्ड बाई वर्ड त हामीले निकाल्न सक्दैनौँ, तर यसलाई समष्ट रूपमा समष्टि रूपमा होइन कसरी एउटा एउटा हाम्रो वरिपरि जुन हामीले फिल गर्छौँ नि हाम्रो समाज हाम्रो हामीले देखेको सुनेको सबै कुराले त्यो सबै कुरालाई नै हामीले एउटा यसलाई यो कुरालाई नै व्यक्त गर्न खोजेको यो गीतमा. यो गीतको शीर्षक खुल्ला आकाशले नै आई थिङ्क यो गीतको अर्थलाई पुष्टि गर्छ कि मलाई. तर फेरि यसमा मैले कस्तो किसिमले यसमा कोसिस गरेको छु लेख्ने भने स्वतन्त्र नारीहरू पनि स्वतन्त्र हुनुपर्छ भन्ने कुरा हो, तर स्वतन्त्रको अर्थ यहाँ अराजक भनेर पनि बुझिन्छ, त्यो चाहिँ होइन. एउटा अनुशासित स्वतन्त्रता हुन्छ, अनुशासित स्वतन्त्रता हुन्छ जसलाई म स्वच्छन्दता भन्छु. स्वच्छन्दता भनेको अझै शब्द मलाई मनपर्छ. यो स्वच्छन्दता भनेको स्व आफ्नो छन्द आफैलाई आफ्नो छन्द उपलब्ध हुनु क्या. स्वच्छन्द भई उड्न चाहन्छु, आफैलाई आफ्नो छन्द उपलब्ध हुनु. अरे मेरो छन्द त यो रहेछ होइन. जस्तो एउटा सिङ्गरले आफूलाई आफ्नो कुन नोट छ त, कुन नोटमा आज आफ्नो भोइस पर्फेक्ट हुन्छ त, कुन रेन्जमा आफ्नो भोइस चाहिँ पर्फेक्ट सुनिन्छ भन्ने कुरा एउटा हुन्छ नि. त्यस्तै हरेक व्यक्तिको एउटा छन्द हुन्छ क्या. त्यो छन्द उपलब्ध होस् भनेको आफ्नो इच्छाको काम गर्न पाइयोस् होइन, आफ्नो ड्रिमलाई फुलफिल गर्न पाइयोस् होइन, आफूलाई मन परेको धुनमा नृत्य मग्न हुन पाइयोस् होइन, आफ्नो मन परेको गीत गुनगुनाउन पाइयोस्. यो अवस्थामा यो चित्त दशालाई ध्यानमा राखेर मैले लेखेको. तपाईँ कस्तो इन्द्रेणी बनाउन चाहनुहुन्छ? आफ्नै इन्द्रेणी बनाउँछु भन्नुभएको छ. इन्द्रेणीको रङ कस्तो हुन्छ है? इट्स कलरफुल, इट्स वाइब्रेंट, इट्स आफूलाई कसरी एक्सप्रेस गर्छौँ हामी त्यो त्यो हो कि. सो द्याट इज माई ड्रिम. फ्यान्टाजी विस होइन. या ओके. सो यहाँ दाइको कर्तव्य सक्यो, गीत पनि रेडी भयो, मिक्सिङ पनि भयो, सबै सक्यो होइन. अब 20 वर्षपछि गायन क्षेत्रमा आउनु भएको छ, बजार पनि दाइले धेरै बुझिरहनु भएको छ यहाँ दुवैजनाले होइन. सजेसन उहाँलाई कसरी अगाडि जानुहोस्, अब यो गीतलाई अझ धेरै मासमा पुर्याउनको लागि उहाँले के गर्दा उपयुक्त होला? सर्वप्रथम त अब एकदमै सबभन्दा ठुलो कुरो अब सनीजीले एकदमै कन्टिन्युस गर्नु पऱ्यो होइन. आफ्नो भोकल एकदमै राम्रो छ, अरू गीत पनि उहाँले त्यो गर्नु पऱ्यो. अर्को कुरा भनेको सनीजीको अब एउटा गीत चाहिँ आफ्नो लागि भन्दा पनि एउटा नारीहरूको लागि गाइदिनु भएको त्यो ठुलो कुरा हो. र हामीले अहिले जति पनि गायक गायिकाहरू आउनु भएको छ होइन, सबैले आफआफ्नो कर्तव्य निभाइरहनु भएको छ, तर त्यो पनि एउटा इमान्दारिता राष्ट्रियता स्वाभिमानता भन्ने कुरा छ नि, त्यो चाहिँ ठुलो कुरा हो. सनीजीले त्यो कुरामा मलाई पपुलर हुनु छैन भन्नुभएको कुरा नै हो, तर मलाई लाग्छ गीतमा पनि एउटा छ नि एउटा सेवा हुनु एउटा कर्तव्य हुनु चाहिँ ठुलो कुरा हो. त्यस कारणले मैले भन्नुपर्ने कुरा छ एकदमै राम्रो भिडियो बनोस् होइन. अर्को कुरा के छ भनेदेखि सनीजीले अब निरन्तर रूपमा नेपाली सङ्गीतको लागि र गायन माध्यमबाट गर्नुपर्छ भन्ने चाहिँ मलाई छ र मलाई एकदमै विश्वास छ यो कुरालाई आदरणीय श्रोता दर्शकहरू तपाईँहरू जस्तो मिडियाले स्वागत गर्नुहुनेछ जस्तो मलाई लाग्छ. मेरो सजेसन यो गीत रेकर्ड भएर सुन्नुभन्दा अगाडि नै जस्तो हामी प्र्याक्टिसमा थियौँ होइन, प्र्याक्टिसमा हुँदाखेरि चाहिँ उहाँले चाहिँ गीत गुनगुनाउनु भयो, गुनगुनाउँदै अर्को रुमतिर लाग्नुभयो, हामी दुईजना बसिरहेको थियौँ अनि हामीले कुरा पनि गऱ्यौँ, सी हेज अ भेरी ब्युटिफुल टोन भनेर हामीले कुरा पनि गऱ्यौँ. भन्न खोजेको उहाँले राजुजीले भने जस्तै उहाँले कन्टिन्यू गर्नु पऱ्यो मेन कुरा. किनभने कुनै कुरा कला भन्ने कुरा कस्तो हुन्छ भने प्र्याक्टिस गरेर मात्रै हुँदैन, इट्स अ डिभाइन गिफ्ट भन्छु क्या म होइन. प्र्याक्टिस गऱ्यो भने यहाँ नोट मिलेको रहेनछ भन्ने थाहा होला, टेक्निकल कुराहरू थाहा होला, तर फिलिङ्स भन्ने कुरा प्र्याक्टिसले हुँदैन होइन. र टोन भन्ने कुरा प्र्याक्टिसले हुँदैन, टोन भनेको बाई बर्थ एउटा इनेट हुन्छ आफ्नो आफ्नो है, त्यो इनेट एउटा टोन हुन्छ, सबैको आफ्नो आफ्नो टोन हुन्छ. जस्तो मैले अहिले बोल्दा पनि एउटा मेरो आफ्नो किसिमको टोन आफ्नो किसिमको एक्सेन्ट हुन्छ. उहाँको सिङ्गिङमा एउटा एकदम राम्रो एउटा राम्रो टोन छ, त्यो टोनमा एउटा आफ्नै किसिमको एउटा व्यक्तित्व छ, पर्सनालिटी छ. म चाहिँ के भन्छु भने मलाई पर्सनालिटी सिङ्गर मनपर्छ जस्तो क्या. जस्तो मैले
नारायण गोपाल अगाडि बस्दाखेरि म उहाँकोमा गइरहन्थेँ होइन, त्यो बसेपछि नै काफी हुन्थ्यो, गाउन त बाहेक पर्दै पर्दैन थियो. एउटा पर्सनालिटी सिङ्गिङ भन्छ त्यो, जस्तो जगजित सिंह मलाई त्यस्तै मनपर्छ इन्डिया होइन, त्यस्तो एरिक क्ल्याप्टन पर्सनालिटी सिङ्गर हो, त्यो एउटा पर्सनालिटी सिङ्गर चाहिँ अझै मलाई विशेष म मन पराउँछु होइन. र उहाँ त्यस्तै किसिमको सिङ्गर हुनुहुन्छ र उहाँले आफ्नो गीती यात्रालाई अगाडि लैजानुहोस् होइन, हाम्रो सधैँ एउटा बेस्ट विशेष छ, कोअपरेसन छ. र उहाँसँग मेरो नाम जोडियो, राजुजीसँग जोडिएको थियो, निरन्तरता भयो, यो नै मेरो लागि एउटा खुसीको कुरा हो. अब एउटा जाँदा यहाँसँग कुरा कहिले ल्याउँदै हुनुहुन्छ दर्शक श्रोता सामु, अनि अर्को कुरा चाहिँ उहाँले फिलिङको कुरा गर्नुभयो है, अलिकति रेकर्डिङ गर्दा फिलिङ दिनको लागि गाह्रो रियली. मैले चाहिँ यो गीत प्र्याक्टिस मैले घरमै गर्थेँ, हामीले दुई तिनचोटि हाम्रो सिटिङ भयो, अनि किनभने यो वर्ड्स यो गीतको जुन शब्दहरू नै यति स्ट्रङ छ, त्यो गीत गाउँदाखेरि नै त्यो शब्दलाई बुझेर गाउने भनेर मैले त्यो एक्स्ट्रा एफर्टै लाउनु परेन, किनभने आई कुड जस्ट फिल इट के, त्यो वर्ड नै मैले फिल गर्न सकेँ. त्यो हिसाबले जहाँसम्म लाग्छ त्यस्तो एफर्ट भने त भनेको त लगाउनु परेन होइन, तर प्र्याक्टिस वाज भेरी इम्पोर्टेन्ट. प्र्याक्टिस चाहिँ इट वाज मैले धेरै गरेँ र यहाँ आएर हामीले रेकर्डिङ A1 स्टुडियोमा गऱ्यौँ. So it, I think I went with the flow, okay? So get him force garnu bhayena haina, so kahile samma darshak shrota le herna sunna pau, very soon dherai chito lyaune ma bichar ma chu ra I don't want to compromise on anything haina, tele garda khe ali samay lagna sakcha tara so maile sunne anusar yaha le women's day ko lagi target garnu bhayecha, exactly nari divas ma nikalne hamro soch cha. तर अब त्यो सबै कुराले त्यो दिनै निक्लिन्छ कि निक्लिँदैन भन्नलाई चाहिँ अहिले अलिकति गाह्रो छ, बिकज नाउ वी ह्याभ टु स्टार्ट यु नो भिजुलाइजेसन, त्यसपछि त्यसको सबै गर्न बाँकी छ. कन्सेप्ट सबै तपाईँसँग छ? यस, ओके, आई एम भेरी क्लियर, आई एम भेरी क्लियर अबाउट भिडियोमा पनि आफै ओभियसली. Oh wow, we would love to watch you doing some acting stuff on the screen. Thank you so much for your time dinu bhayo, subhakamna sa geetharu ko lagi. Tapai pani aai dinu bhayo haina. Praise is all up. Hami sanga yati samay bitai dinu bhayo. Hamro kura haru lai darshak samu rakhne, you know, you give us such opportunity and thank you so much. Thank you very much. It's all right. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.